those days, at the time, at the time, at that time, yesterday, last, अगो हेर्दै जानुहोस् है। अब तपाईहरुलाई कुन कुन शब्दहरु आयो भनिरहेछ त? yesterday भन्ने शब्द आयो वाक्यमा, last भन्ने शब्द आयो, ago भन्ने शब्द आयो, before आयो, once आयो, once upon a time आयो, at the time आयो, at that time आयो हैन? यस्तो शब्दहरुले I wish आयो, अनि if only आयो, I wish आयो, if only आयो, त्यसपछि अर्को हामीले हेर्दाखेरि I wish आयो, if only आयो, it is time आयो, it is time आयो, it is high time, it is high time आयो हैन? it is high time, in plus past time आयो, in plus past time आयो। तपाईहरु यस्तो शब्दहरु the other day आयो, the other day, the other day हैन? यस्तो शब्दहरु कुनै पनि वाक्यमा देखियो हैन? यी शब्दहरु हजुरहरुले वाक्यमा देख्नुभयो, the previous day, the previous week, यस्तो शब्दहरु हामीले वाक्यमा देख्यौं भने यो शब्दहरु देख्ने बित्तिकै सिधै के गर्नुपर्छ? सिम्पल पास्ट। ल यो शब्दहरुको अर्थ चाहिँ के हो त? यो वाक्य सिम्पल पास्ट हो भन्ने अर्थ राख्छ। जस्तै अब केही एक्जाम्पल्सहरु हेरौं हामीले। अब केही एक्जाम्पल्सहरु हेरौं है त। यसले के भन्दो रहेछ त भन्दाखेरि सिम्पल पास्ट भनेर यिनीहरुले इन्डिकेसन गर्छन्। जस्तो अब एक्जाम्पल हेरौं। नम्बर 1 मा it is high time we get a job. के भयो फेरि? हेलो भन्नु न। यो जुम देखिएको छैन, जुम मात्र देखाएको छ। रिडिङ मेटेरियल देखिएको छैन सर। ठिक छ, अहिले देखियो। ल सार्नुस् त। हमरा महाभारत देखी के है यो। नहीं हम अथी त रियली महाभारत खलिए। लौरा 300 पर लौरा करते 12 चलो 300 आदमी न आदमी 4 घंटा था 6 घंटा करे चलिए ना। स्वीट के पढ़ते तो जेते ना। बड़ा अच्छा करे पढ़े के बोला जाए जहाँ ड्यूटी करने से वहाँ जाएगी क्या जाए। तो यो देखो ओके ल हेरौं। अब तपाईहरुले सारिसक्नुभयो, म एक्सरसाइज गरे। यो समय शब्दहरु मैले यस्टरडे, लास्ट, अगो, बिफोर यसलाई स्क्रिनशट गर्न लिनुस्। अब यहाँ मैले इट इज हाई टाइम भनेर राखे। यो वाक्यमा इट इज हाई टाइम आएपछि के हुन्छ त? यो सिम्पल पास्ट हुन्छ। इट इज हाई टाइम
It is high time we got a job. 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 यो हाई टाइम हो हामीले के गर्यौं त जब पायौं. It is high time we got a job. Sita come to Kathmandu. Sita come to Kathmandu in 2010. Sita come to Kathmandu in 2010. Sita 2010 मा काठमाडौँ आइन्. Sita come to Kathmandu in 2010. और 2010 भनेको के हो त? सीता कम टु काठमाडौँ 2010. सीता कम टु काठमाडौँ 2010 भनेको कमलाई के गर्नुपर्छ? केम. सीता केम टु काठमाडौँ इन 2010. यो 2010 भनेको त पास्ट हो नि त. यो माथि आको यो जुनसुकै शब्द वाक्यमा आयो भने पनि तपाईले सिम्पल पास्ट गर्नुपर्छ. Yesterday we organize a party. यो माथिको जुनसुकै शब्द आए पनि के गर्नुपर्छ? verb to गर्नुपर्छ. अब organized को verb to के हुन्छ त? तपाईले organized गर्नु पर्यो. अब यो पुरै शब्द वाक्य सार्नु पर्छ. Yesterday we we organized a party. हिजो हामीले पार्टी अर्गनाइज गर्यौं. Yesterday we organized a party. Yesterday we organized a party. त्यसैले यहाँनेरि यो समय शब्दलाई हेर्नुपर्छ. Yesterday भनेको के हो त? past tense हो. र yesterday आउने बित्तिकै के गर्नुपर्छ? Yesterday we organized a party. Yesterday, last, ago, before, once upon a time. It is time, it is high time, in past time. The other day, the previous day. यो शब्दहरु आयो भने के गर्छौं? हामी जहिले पनि यसरी यो टाइम मोडहरु आउने बित्तिकै पास्ट गर्ने. जस्तो अर्गनाइज को पास्ट अर्गनाइज्ड भयो भनेर बुझ्नु पर्यो. अब त्यसैगरी अब हामी जाउँ अर्को टेन्स पास्ट कन्टिन्युअस. अब आई विश जुनसुकै आओस् यो माथिको जुनसुकै शब्द आए पनि के गर्ने? त्यो ब्राकेट भित्रको भर्बलाई भर्ब टु बनाउने भनेर जाने भयो. अब हामी जाउँ पास्ट कन्टिन्युअस भन्ने जाउँ है. टाइम ओड कन्ट्रोल गरे. टेन्स भनेको टाइम, टाइम भनेको टाइम ओड भन्ने कुरो हजुरले कन्ट्रोल गर्नुभयो. अब पास्ट कन्टिन्युअस को स्ट्रक्चर के हो त? पास्ट कन्टिन्युअस को स्ट्रक्चर चाहिँ सब्जेक्ट प्लस वाज वेयर प्लस verb प्लस ऑब्जेक्ट. सब्जेक्ट प्लस वाज वेयर प्लस verb प्लस ऑब्जेक्ट. सब्जेक्ट प्लस वाज वेयर प्लस verb प्लस ऑब्जेक्ट. यसको टाइम मोड चाहिँ सब्जेक्ट प्लस वाज वेयर प्लस verb प्लस ऑब्जेक्ट. अब यसको टाइम मोड चाहिँ के हो त भन्दा यसको फर्मुला तपाईले याद गर्नुपर्छ. जुनसुकै पास्ट टाइम सँग एट दिस टाइम जोडेर आयो भने त्यो जहिले पनि के हुन्छ त? पास्ट टाइम सँग एट दिस टाइम जोडियो भने त्यो टाइम ओड जहिले पनि पास्ट कन्टिन्युअस हुन्छ. पास्ट टाइम सँग एट दिस टाइम जोडेर आयो भने ल हेर्नुस्. अब कुन हुन्छ टाइम ओड छ? टाइम ओड सर हेर्नुस् अब. yesterday at this time, yesterday at this time, last year at this time, last year at this time, some days ago at this time, a few years ago at this time, some days back at this time, yesterday at this time, last year at this time. यसरी यी समय शब्दहरु भए. यस्ता समय शब्दहरु जहिले पनि के जनाउँछन् त? यी समय शब्दहरुले तपाईले कुरो बुझ्नु पर्यो. यो समय शब्दहरु yesterday at this time,
लास्ट इयर एट दिस टाइम यो हेर्नुस् त है यो शब्द वाक्यमा कतै आयो टाइम वर्ड्स भनेको चाहिँ कुनै पनि पास्ट समयसँग yesterday at this time last year at this time some days ago at this time a few years ago at this time a few years ago at this time अब हैन some days back at this time in last June at this time यसरी बितेको समयसँग at this time सँगै जोडेर आयो भने के गर्ने बितेको समयसँग at this time सँगै जोडेर आयो भने यो काम गर्नुपर्छ भनेर बुझ्नु पर्यो है ल अब मैले एक्जाम्पल देखाउँछु यो शब्दहरू वाक्यमा कतै देख्ने बित्तिकै हजुरहरूले पास्ट कन्टिन्युअस गर्नु पर्यो अब एक्जाम्पल हेरौँ अब एक्जाम्पल हेर्नुस् त आई कुक फूड yesterday at this time म हिजो यति बेला खाना पकाउँदै थिएँ हिजो यति बेला खाना पकाएँ हैन कि पकाउँदै थिएँ हामी जहिले पनि के गर्छौं त एट दिस टाइम अब यहाँ के गर्नु पर्यो त भन्दा यसलाई हामीले यसरी एक्जाममा टेन्स भनेर आउँछ हैन TENS टेन्स भनेर आयो अब यसलाई के गर्ने त भन्दाखेरि आई वाज कुकिङ फुड किनकि यो yesterday सँग yesterday मात्रै आएको भए सिम्पल पास्ट हुन्थ्यो तर yesterday सँग के आएको छ त एट दिस टाइम पनि जोडेर आयो नि त आई वाज कुकिङ फुड म खाना पकाउँदै थिएँ आई वाज कुकिङ फुड yesterday एट दिस टाइम आई वाज कुकिङ फुड yesterday at this time यसरी I was cooking food yesterday at this time they visit Pokhara last month at this time they visit Pokhara last month at this time they visit Pokhara last month at this time अब यो के हुन्छ त they visit Pokhara last month at this time यो last month at this time भन्ने यसलाई हामी के गर्नु पर्छ the were visiting they were VISITING they were visiting Pokhara they were visiting Pokhara यसलाई हामी के गर्छौं त they were visiting Pokhara last month at this time they were visiting Pokhara were visiting यो माथिको शब्द जुनसुकै आए पनि हामीले के गर्छौं त यही टेन्स प्रयोग गर्छौं भन्ने कुरा बुझ्नु पर्छ अब अर्को हेरौं अब पास्ट पर्फेक्टमा जाउँ यसको मैले when र while को पछि गराउँछु एकछिन हेर्नुस् है अब पास्ट पर्फेक्टमा के गर्ने भन्ने कुरा गरौँ पास्ट पर्फेक्टको स्ट्रक्चर के हो त पास्ट पर्फेक्टको स्ट्रक्चर भनेको सब्जेक्ट प्लस add plus verb 3 object अब टाइम वर्ड्स भनेको के हो यसको टाइम वर्ड्स दुईटा हो बिफोर आफ्टर र बिफोर सँग दुईटा भयो यो आफ्टर र बिफोर सँग आउँदा चाहिँ दुईटा वाक्य हुन्छ यसको आफ्टर सँग कुनै प्रेजेन्ट पर्फेक्ट आउँछ उता सिम्पल पास्ट आउँछ यसको यो आफ्टर र बिफोर आउँदा चाहिँ एउटा सिम्पल पास्ट र अर्को पास्ट पर्फेक्ट हुन्छ दुईवटा वाक्यमा सेन्टेन्समा आफ्टर बिफोर आउँदा one sentence simple past र अर्को past perfect हुन्छ ल यसलाई नेपालीमा लेख्नुस् त अलिकति दुईवटा वाक्यमा आफ्टर बिफोर आउँदा one sentence simple past एउटा वाक्य simple past एउटा सेन्टेन्स simple past र अर्को past perfect हुन्छ वाक्यमा हेर्नुस् दुईवटा सेन्टेन्समा भनौं न दुईवटा वाक्य भनौं न एउटामा आफ्टर र बिफोर आउँदा यो हेरेर गर्नु पर्यो जस्तो अब एक्जाम्पलको कुरा गरौँ
नम्बरै लगाएँ मैले ल after I pass the exam after I pass the exam my parents organized a party after I passed the exam मैले exam pass गरेपछि my parents organized a party after I passed the exam मैले exam pass गर्ने बेलामा my parents organized a party before she got a job उनले जागिर पाउनु अगाडि she simple parts of it she worked as a waiter she worked as a waiter before she got a job उनले जागिर पाउनु अगाडि she worked as a waiter she worked as a waiter अब यहाँ हामीले हेर्नु पर्यो यहाँनेरि after I pass my यो यतापटि अर्गनाइज्ड भनेको verb 2 छ अब यो एउटा verb 2 छ यो यी सिम्पल पार्ट छ वाक्यमा जे छैन त्यही गर्ने दुईटा वाक्य आएको छ आफ्टर प्रयोग भएको वाक्यमा पहिलो प्रश्न के छ त दुईवटा सेन्टेन्समा आफ्टर बिफोर आउँदा एउटा सेन्टेन्स सिम्पल पास्ट र अर्को पास्ट परफेक्ट यो अर्गनाइज्ड भनेको त सिम्पल पास्ट छ यो पहिल्यै के छ verb 2 छ अब यो verb 2 भएपछि यसलाई पास्ट परफेक्ट गर्नुपर्छ यहाँ के हुन्छ त had passed यहाँ had passed after I had passed the exam अब यसको फुल सेन्टेन्स के हुन्छ त after I had passed the exam after I had passed the exam my parents after I had passed the exam my parents and I organized a party my parents organized a party after I had passed the exam मैले exam pass गरेपछि my parents organized a party किनकि सिम्पल पास्टको वाक्य त त्यही छ एउटा वाक्य सिम्पल पास्ट र अर्को के हुन्छ उन्होंने लगे थे सूत्र दिन करने लगे असली सूत्र लिए अपन हाथमा बात चाहिँ एक बार छोड़ दू वैसे कथी से सो था है कि नहीं छोड़ दे वाला बात करी सामान पर असर पड़े है असर पड़ला से आदमी में क्या अब यसमा हेरौँ यहाँ सिम्पल verb 2 यही छ पहिले दिनले क्या बार करे चाहिए तो ठीक है लेकिन दिन के करबे तो before she got a job if she had worked as a waiter यहाँनेरि सिम्पल पास्ट छ यतापटि तपाईले had प्लस verb 3 गर्ने एउटा सिम्पल पास्ट र अर्को के हुन्छ पास्ट पर्फेक्ट यो सिम्पल पास्ट पहिले भएपछि के गर्नु पर्यो पास्ट पर्फेक्ट गर्नु पर्यो जस्तो अब सी मा हेरौँ अब after I had eaten food I moved to my office after I had eaten food मैले खाना खाएपछि after I had eaten food I moved to my office after I had eaten food I moved to my office after I had eaten food मैले खाना खाएपछि I moved to my office after I had eaten food खाना खाएपछि I moved to my office किन यसलाई यसो गरियो भन्दाखेरि यहाँनेरि पहिल्यै verb 3 छ यो had प्लस verb 3 यहाँ पहिल्यै छ अब यतापटि गर्नु पर्यो किनकि वाक्यमा आफ्टर आएको छ आफ्टर र बिफोर आउँदा एउटा भनिसके मैले कि त सिम्पल पास्ट हुन्छ कि पास्ट परफेक्ट आफ्टर आई had eaten food
आई मुभ टु माई अफिस, यहाँ के गर्नु पर्यो त आई मुभ टु माई अफिस। आफ्टर र बिफोर आउँदा एउटा सिम्पल पास्ट र अर्को के हुन्छ त पास्ट पर्फेक्ट हुन्छ। आफ्टर र बिफोर आउँदा एउटा सिम्पल पास्ट र अर्को पास्ट पर्फेक्ट हुन्छ। अब अर्को हेरौँ हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस। यो क्लासमा एपीएफ त हुनुहुन्न नि, एपीएफ को हुनुहुन्छ यो क्लासमा कोही? लेखौँ त म्यासेज। एपीएफ को त हुनुहुन्न नि? एपीएफ को क्लास मिल्दैन, यो यस्तो खालको होइन। एपीएफ को छुट्टै क्लास हुन्छ पछि। यो चाहिँ नेपाल पुलिस असैको मात्र, एपीएफ लाई यो टपिक मिल्दैन है, तपाईहरु एकदम ध्यान दिनु। तपाईहरु एपीएफ पढ्दै हुनुहुन्छ भने मेरो किताब किन्ने, एपीएफ को फर्म भर्नु भएको छ भने त्यहाँ कोलम्बिया गेटमा छँदैछ। अहिले नेपाल पुलिसको जाँच दिनुस् ल। पास्ट पर्फेक्ट कन्टिन्युअस, यसको स्ट्रक्चर के हो त? सब्जेक्ट प्लस had been प्लस verb for प्लस ऑब्जेक्ट। सब्जेक्ट had been verb for ऑब्जेक्ट। यसको स्ट्रक्चर के हो त भन्दा यहाँ चारवटा कुराहरु यसको स्ट्रक्चरमा छ। सब्जेक्ट had been verb for ऑब्जेक्ट, पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको त्यो। टाइम ओड के हो त? टाइम ओड्स। एपीएफ यसरी पढ्ने नि, यो एपीएफ ला होइन, यो क्लास पढाको एपीएफ ला मिल्दैन है। एपीएफ को मेरो बुक हेर्नुस् न, त्यति पढे पुग्छ, इनफ छ त्यो किताब। यसको टाइम मोड हेरौँ। यसको टाइम मोड भनेको चाहिँ मात्र एउटा फर्म टाइम मोड हो, यति एउटा। र कहिलेकाहीँ यो बाई भन्ने पनि टाइम मोड प्रयोग गर्न मिल्छ। यो बाई प्लस पास्ट टाइम, बाईसँग पास्ट टाइम आयो भने पास्ट फिक्स टाइम, यस्तो बेला हामीले यो प्रयोग गर्न मिल्छ। जस्तो विगतको एउटा समयमा काम सुरु भएर विगतको अर्को समयसम्म काम जारी रह्यो भने त्यस्तो बेला पास्ट कन्टिन्युअस गर्ने। जस्तो एक्जाम्पल एउटा हेर्नुस् त, विगतको एउटा समयमा काम सुरु भयो र त्यही काम चाहिँ विगतको अर्को समयसम्म जारी थियो भने, जस्तो हरि रन अ बुकशप, हरि रन अ बुकशप इन काठमाडौँ from 2001 to 2012. Hari run a bookshop in Kathmandu from 2001 to 2012. Hari ran a bookshop from 2001 to 2012. Hari run a bookshop in Kathmandu from. Hari had been running a bookshop. Hari had been running a bookshop in Kathmandu from 2001 to 2012. Hari had been running a bookshop in Kathmandu from 2001 to 2012. जस्तो 2001 मा पसल राख्यो 2012 सम्म त्यो पसल चलिरहेको थियो, त्यसरी हो के। मेरो पुरै बुक छ नि, एपीएफ को पुरै सबै बुक छैन। मलाई मेसेज गर्नु न व्हाट्सएपमा, म भन्दिनु एपीएफ पढ्न चाहने। मेरो यो नम्बर लिनुस् 9860193788। यसमा व्हाट्सएप गर्नुस्। फोन चाहिँ कहिल्यै नगर्नुस्, घण्टी कहिल्यै नदिनुस्। घण्टी दिने बित्तिकै मैले ब्लक गरिदिहाल्छु। यसमा व्हाट्सएप गर्नुस् न है ल। व्हाट्सएप गर्ने। ल अब अर्को प्रश्न हेर्नुस्, बाई भनेको पछाडी नम्बर बी मा हेरौँ हामीले। बाई 2060 BS, Hari work as a journalist in
काठमाडौँ 2060 विक्रमसम्म त हरि वर्क एज अ जर्नलिस्ट इन काठमाडौँ हरिले काठमाडौँमा जर्नलिस्टको रूपमा काम गर्दै थियो बाई 2060 2060 सम्म हरि वर्क एज अ जर्नलिस्ट इन काठमाडौँ अब हेर्नुस् त यो भने के हो ओके ल हेर्नुस् त बाई 2060 BS अब यो हरि ह्याड बिन वर्किङ गर्नुस् 2060 सम्म हरिले के गरिरहेको थियो त हरिले काम गरिरहेको थियो वर्क गरिरहेको थियो हरि ह्याड बिन सिद्धराले सोधन मारा लगले ल यो विगतको टाइम भएपछि हामीले के गर्छौं एटीएस एनएनडी यसरी हेर्नुस् त बाई 2060 BS 2060 विक्रम सम्वतसम्म हरि ह्याड बिन वर्किङ एज अ जर्नलिस्ट इन काठमाडौँ एज अ जर्नलिस्ट इन काठमाडौँ ल सक्यो हैन यस्तो भयो अब यो व्हेन र व्हाइल को युज हेरौं एकछिनमा यति मात्र गराउँछु मेरो आँखा दुखेको आज व्हेन र व्हाइल को युज व्हेन र व्हाइल को युज भनेर हेरौं है अब यो व्हेन र व्हाइल को युजमा तपाईलाई म एउटा नियम सिकाउँछु यो व्हेन र व्हाइल को एउटा फर्मुला लेख्नुस् व्हेन भन्दा पछाडी जहिले पनि हामी सिम्पल पास्ट को वाक्य र अर्को वाक्य चाहिँ के हुन्छ त पास्ट कन्टिन्युअस यसलाई उल्टा लेख्दा नि हुन्छ यसरी बाँकी पहिलो वाक्य पास्ट कन्टिन्युअस आयो भने प्लस व्हेन गर्ने व्हेन भन्दा पछाडी जहिले पनि के हो त सिम्पल पास्ट त्यहाँ हेर्नुस् त व्हेन भन्दा पछाडीको वाक्य जहिले के हुन्छ सिम्पल पास्ट व्हेन भन्दा पछाडीको वाक्य जहिले के छ त सिम्पल पास्ट अब यो व्हाइल को प्रयोग कसरी गर्ने यो व्हाइल लाई कसरी युज गर्ने भन्ने हेरौं व्हेन भन्दा पछाडीको वाक्य जहिले के हो त सिम्पल पास्ट र व्हाइल लाई कसरी प्रयोग गर्ने भन्ने कुरामा WHIL व्हाइल प्लस पास्ट कन्टिन्युअस व्हाइल पछाडी पास्ट कन्टिन्युअस सिम्पल पास्ट व्हाइल पछाडी पास्ट कन्टिन्युअस सिम्पल पास्ट र सिम्पल पास्ट यता आयो फेरि यहाँ प्लस व्हाइल आयो यो जे भए पनि व्हाइल पछाडी चाहिँ के हुन्छ पास्ट कन्टिन्युअस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो दुईवटा वाक्य आएको बेलामा चाहिँ के हो त एउटा है
यो while भन्दा यसरी हेर्नुस् है when भन्दा पछाडिको वाक्य सिम्पल पास्ट जताबाट फर्मुला लेखे पनि त्यही कुरो when भन्दा पछाडि सिम्पल पास्ट र while भन्दा पछाडि पास्ट कन्टिन्युअस गर्ने भनेर जानु सकिहाल्यो ल अब हेरौँ म एक्जाम्पल देखाउँछु सक्यो है ल हेरौँ अब एक्जाम्पल हेरौँ जस्तो एक्जाम्पलमा के भने when I see you while we have food the bomb exploded when I see you when I see you and while we have food when I see you you were dancing while we have food the bomb exploded the bomb यो when र while पछाडि हेर्नुस् यो माथि when यतापटि ing आयो when I see you when भन्दा पछाडिको वाक्य जहिले पनि सिम्पल पास्ट when I saw you जब मैले तिमीलाई देखे you were dancing when I saw you जब मैले तिमीलाई देखे you were dancing अब यहाँ हेरौँ त while we were having food the bomb exploded यो while भन्दा पछाडि के हो त while we were having food when I saw you ल सक्नुभयो बुझ्नुभयो when भन्दा पछाडि के हो त सिम्पल पास्ट म सुत्या छैन तपाईलाई त लेख्न दिइरहेको छु ल भएन ओके ल when I saw you you were dancing while यो while भन्दा पछाडि जहिले पनि पास्ट कन्टिन्युअस यो यसरी हामी यसरी बनाउँछौं है यो क्वेशन्सहरु मैले कसरी गराइरहेको छु ठ्याक्कै त्यही प्याटर्नमा सिक्नुपर्छ माथिको क्वेशन यो मैले पढाइरहेको नोटहरु कोलम्बिया भित्र टेलिग्राम भित्र राख्दै हैन र यो हामीलाई थाहै हुँदैन टेलिग्राममा जोडा छैन म एकचोटी हेरौँ ल मैले हिजोको जोड दिनु हाल्दिनु भनेको थिए भिडियोहरु ल सिम्पल पास्ट को टाइम मोडहरु यो सबै भिडियोहरु पहिला बोर्डमा लेखेर नि पढाएको छ है हजुरहरुलाई मैले बोर्डमा नेपालीमा लेखी पढाएको छु त्यो भिडियोहरु पनि हेर्दै गर्ने तर यहाँ अलिकति हामी अझ बढी धेरै प्र्याक्टिस गर्छौं यसरी when र while भन्दा पछाडी when मा के गरिन्छ त सिम्पल पास्ट while मा अर्को जस्तो अब when I met him जब मैले उसलाई भेटे he write a paper अब भोलिबाट अब एक दिन इन्स्पेक्टरको सकिन्छ अनि अलि हल्का हुन्छ पढाउन नि सजिलो छ
when I met him, he write a paper. अब यो वाक्यमा हेर्नुस् त, यो when भन्दा पछाडि I met, MET met verb to छ. अब उतापट्टि के छ? WRIT right. When I met him, जब उसलाई मैले भेटेँ. यहाँ simple past भएपछि उता ING गर्नुपर्छ. When I met him, जब मैले उसलाई भेटेँ, he was writing a paper. He was writing a paper. When I met him, जब मैले उसलाई भेटेँ, he was writing a paper. While we were talking about रमेश, जब हामी रमेशको बारेमा कुरा गर्दै थियौं, he telephoned me. उसले मलाई टेलिफोन गर्यो. While we were talking about रमेश, जब हामी रमेशको बारेमा कुरा गर्दै थियौं, he telephoned me. उसले मलाई टेलिफोन गर्यो. अब यहाँ हामी के भन्छौं त भन्दा while we were, यानेरि past continuous, we were talking about रमेश, he telephoned me. यहाँ हामीले के गर्नुपर्छ? While we were talking about रमेश, जब हामी रमेशको बारेमा कुरा गर्दै थियौं, he telephoned me. उसले मलाई के गर्यो त? He telephoned me. While we were talking about रमेश, he telephoned me. He telephoned me. यसलाई हामीले यतापट्टि past continuous आएपछि उतातिर simple past भनेपछि एउटा वाक्य simple past हुँदा when र while आउँदा एउटा वाक्य simple past र अर्को वाक्य के हुन्छ? past perfect हुन्छ. ल ओके, ल आजलाई यति गरौँ. अब केही अरु केही कुराहरु